नोक्सान छूट अनि यो भ्यालु एडेड ट्याक्स भनेको मूल्य अभिवृद्धि कर। अनि पर्सेन्टेज यो हरेक क्वेसनहरू चाहिँ हरेक क्वेसनहरू हामी के गर्नु पर्यो भने सिम्पल टेक्निक ध्यान दिने। जस्तो तपाईँ हामीलाई यसमा पर्सेन्टेज इन्भल्भ हुने हरेक क्वेसनहरूलाई डिस्कस गर्दाखेरि दुईवटा कुरा हुन्छ, के त्यो कुरा बढेको हुन्छ के कुरा घटेको हुन्छ, बढेको पर्सेन्ट हुनसक्छ अथवा घटेको कुरा हुनसक्छ। बढेको छ भने हामी सिम्पल कुरा के बुझ्छौँ भने कुनै कुनै कुरा बढेको छ भने प्रॉफिट भनेर बुझ्नु न, प्रॉफिट बढेको भनेको प्रॉफिट हो, प्रॉफिट भयो। यसमा थपिएको छ इन्क्रिज भयो, इन्क्रिज भयो बढेको कुरा के। त्यस्तै मैले भ्याट भयो, भ्याट पनि थपिने कुरा हो। तपाईँले काहीँ कुरा थप्नु पर्ने आयो भने के गर्ने, दिएको पर्सेन्टेज 100 मा त्यो दिएको जोड्नु, भनेको के गर्नु पर्यो 100% प्लस गिभन पर्सेन्ट गर्ने। जी भनेको गिभन है, बढेको केसहरू छ भने के गर्नु, तपाईँले 100% प्लस गिभन पर्सेन्ट गर्नुहोस् बढेको छ। अब यसमा घटेको हुन्छ नि, घट्यो भने के गर्ने, लस पर्सेन्ट आयो, इन्क्रिज आयो डिक्रिज आयो, डिक्रिज आयो, भ्याटको ठाउँमा डिस्काउन्ट आयो। यति बेला के बुझ्नु, घटाउने 100 मा कम, 100% माइनस गिभन पर्सेन्ट, एउटा सामान्य कन्सेप्ट आयो। बढेको छ 100 मा जोड्ने, घटेको छ 100 मा घटाउने, बेसिक कुरा कन्सेप्ट तपाईँले राख्नु पर्यो। यति जानिसकेपछि अनि हरेक कम्पेरिजन गर्ने क्वेसनहरू आउँछ, जस्तो पर्सेन्टेजमा गइसकेपछि त्यहाँ कुरा गरिन्छ, विशेष गरेर यतिले बढी यतिले कम लेस मोर हो, यो कम्पेरिजन गर्ने क्वेसनहरू आयो भने हामी सिम्पल के गर्ने, सामान्य क्वेसनले कम्पेरिजन गर्ने क्वेसन आयो भने तपाईँलाई क्वेसनले लेस भने आएको छ निकाल्नु, लेस छ कम भन्ने कुरा आएको छ भने, लेस कुरा निकाल्दैछ भने हामी के गर्ने, माथि के बिचको कम्पेरिजन हो त्यसको डिफरेन्स राख्ने, के बिचको कम्पेरिजन त्यसको डिफरेन्स राख्ने, अपरमा के गर्ने, लेस भने आएको छ भने मोरले डिभाइड गर्ने, इन्टु 100 त गर्छौँ नै। अब क्वेसनमा लेसको कति पर्सेन्टले कम भन्छ नि, क्वेसन कम्पेरिजन गर्ने क्वेसन, जस्तो कि उता डाटामा हामी धेरै पढ्छौँ, फिजिक्समा ल्याएको अङ्क गणितमा भन्दा कति पर्सेन्टले बढी हो अथवा यसको भन्दा कति पर्सेन्टले कम हो, यस्ता क्वेसन कम्पेरिजन गर्ने क्वेसन, हरेकमा के लेस हुन्छ के मोर हुन्छ। लेसको पर्सेन्ट हो भने डिफरेन्स अपन मोर इन्टु 100% गर्ने, यदि मर हो भने मर माथि भयो तल लेस भयो ठ्याक्कै आइहाल्छ, यदि मर हो भने के गर्नु पर्यो, कतिले बढी भन्ने कुरा गरिरहेको छ भने हामी के गर्ने, माथि डिफरेन्स गर्छौँ, अपन मर भनेपछि हामीले सानो, त्यो दुइटा कम्पेरिजन गर्ने बिचको सानो राख्छौँ, इन्टु के गर्छौँ 100%। यो बेसिक कुराहरू तपाईँलाई हो, यसभित्र रहेर हामीले डिस्कस गर्न सक्छौँ, सबै कुराहरू आइहाल्छ। र टपिक अहिले मैले स्टार्टिङको हेडिङ चाहिँ प्रोफिट एन्ड लस राखेको हुनाले यसमा सिम्पल प्रॉफिट र लस भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो सिपी र एसपीको कुरा हो कि होइन। अब कुनै पनि कारोबारमा तपाईँलाई प्रॉफिट भयो भने प्रॉफिट हुनको लागि के हुनु पर्यो, प्रॉफिट हुनको लागि किनेको भन्दा धेरैमा बेच्नु पर्यो, यसको मिनिङ एसपी माइनस सिपी ठुलोमा सानो घटाएर चेक गरे हुन्छ, हामीले सर्ट युजमा गर्ने केही फरक परेन। प्रॉफिट पर्सेन्ट निकाल्ने हो भने पहिला मान्छे प्रॉफिट अमाउन्ट चाहियो, प्रॉफिट अमाउन्ट चाहियो, पहिला अमाउन्ट चाहियो कति हो त प्रॉफिट त्यो चाहियो, अपन सिपी चाहियो इन्टु 100%। यो सामान्य बेसिक तपाईँलाई भएकै कन्सेप्ट राख्दिमा, यस्तै गरेर लस चाहियो भने के गर्नुहुन्छ, लस चाहियो भने माथि लस अमाउन्ट हुन्छ, लस अमाउन्ट अपन सिपी इन्टु 100%, किनकि प्रॉफिट लस भन्ने कुरा सधैँ केसँग हुन्छ, सिपीसँग हुन्छ, प्रॉफिट लस चाहिँ केसँग हुन्छ, सिपीसँग हुन्छ, कम्पेरिजन गर्नु जे छ त्यसको माथि तल टोटल या सिपी छ। डिस्काउन्ट हो भने हामी यहाँ एमपी राख्छौँ, माथि डिस्काउन्ट एमाउन्ट राख्छौँ, त्यसरी क्वेसन अवस्था अनुसार हामी जान्छौँ प्रॉफिट लसमा सिपीलाई हामी बेस मान्ने, किनकि किनेको कतिमा भन्ने नै थाहा भएन त, नाफा नोक्सान कम्पेरेबल कुरा भयो है। अब यसमा हाम्रो धेरै क्वेसनहरू छ, तपाईँलाई लेभल 1 भन्दै 2 मा लाने हो, त्योभन्दा अगाडि सिम्पल त्यही अनुसारको, जस्तै एउटा टाइप 1 भन्नु, टाइप 1 भन्नु बुझ्नुलाई, जस्तै टाइप 1 को क्वेसनबाट सुरु गर्नु। हरेक टाइप हामी यसरी सिक्वेन्समा अगाडि बढाउँछौँ, जस्तै टाइप 1 को क्वेसन सजिलो हुँदै बिस्तारै हामी लेभल 1 अगाडि बढ्छौँ। क्वेसन लेख्नुहोस् त, क्वेसन लेख्नुहोस् त, एउटा
एउटा घडीलाई हरिले रु 520 मा किनेर रु 30 खर्च गरी मर्मत गर्छ र रु 600 मा बिक्री गर्छ रु 600 मा बिक्री गर्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ। सामान्य क्वेशन बुझाउनेमा है टाइप वन हुन्छ। एउटा घडीलाई हरिले रु 520 मा किनेर 30% चाहिँ रु 30 खर्च गरी मर्मत गर्छ रु 600 मा बिक्री गर्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ भन्ने क्वेशन। अब यो त सामान्य कुरा भयो, तपाईँले के गर्नुहोस् भने नि सुन्नुहोस् है, किनेको छ 520 मा रु 30 खर्च गरी मर्मत गर्छ भनेको मिनिङ तपाईँ के बुझ्नु पर्यो भने जम्मा उसले क्रय मूल्य सिपी भनेको तपाईँको लगानी हो नि त, सिपी भनेको तपाईँको इन्भेस्टमेन्ट हो। कति लगानी भयो त 520 मा किन्नु भएको छ, रु 30 खर्च गरी मर्मत गर्छ भनेको तपाईँको लगानी हो नि त, तपाईँले किन्ने क्रममा भएको लगानी, तपाईँको लगानी भन्दा बढी भएको त नाफा हो। तपाईँको लगानी भनेको त्यो सिपी भनेको यति भयो 550 भनेको सिपी रहेछ, कस्ट प्राइस 550 भयो, किनेको मूल्य 550 भयो। कतिमा बेच्नु भएको छ, 600 बेच्नु भएको छ है, बेची कति छ तपाईँले 600 बेच्नु भएको छ भने क्लियरली 550 किनेर 600 बेच्दा नाफा हुन्छ 550 किनेर 600 बेच्दा नाफा हुन्छ। कति नाफा हुन्छ भन्दा यसको 50 रुपियाँ नाफा हुन्छ, 550 किनेको भएर नाफा भएको। त्यसो भए रिफरेन्स त सिपी हो, किनकि प्रोफिट लस केसन हुन्छ सिपीसँग हुन्छ भने आएछ, पर्सेन्टमा सोधेको हुनाले अपन 550 गरिदिनु इन्टु 100% है, सामान्य क्यालकुलेसन हो, 00 क्यान्सल गर्नु, 5 11 जा 100 बाई 11 11 9 जा 99 1/11% प्रफिट भयो नि त, 11 9 जा 99 सयमा एक पुगेन, कतिले भाग गरेको 11 गरे। सामान्य एउटा बुझ्नलाई एउटा एक्जाम्पल। अब यस्तै गरेर यो भयो है सर, यो अधिकृत र नासु दुईटैको सँगसँगै हो, आइक्यू हाम्रो सबैको लागि एउटै मिल्ने हुनाले तपाईँहरूलाई यसमा अफिसको लागि पढेपछि सबैको लागि भयो क्या यसमा, किनकि यसमा हामी गहिराईमा सबै जान्छौँ भने तपाईँलाई कुनै समस्या परेन है। ओके क्वेसन कुनै सामान बिक्री गर्दा हेर्नुहोस् त, कुनै सामान बिक्री गर्दा बिक्री मूल्यमा 20% नाफा हुन्छ। कुनै सामान बिक्री गर्दा विक्रय मूल्यमा 20% नाफा हुन्छ भने वास्तविक नाफा प्रतिशत कति होला। कुनै सामान बिक्री गर्दा विक्रय मूल्यमा 20% नाफा हुन्छ भने वास्तविक नाफा प्रतिशत कति होला, है ध्यान दिनुहोस्, वास्तविक नाफा प्रतिशत कति होला क्वेशनले सोध्छ। के बुझ्नुभयो भन्नुहोस् त, जस्तो नाफा नोक्सान वास्तविक रूपमा हुने भनेको जहिले पनि सिपीमा हो, क्वेशनले के भनेको छ, विक्रय मूल्यमा 20% नाफा भनेको मिनिङ
विक्रय मूल्यलाई रिफरेन्स लियो नि त, विक्रय मूल्यमा पो 20% हो त, क्रय मूल्यमा हो कि वास्तविक भनेको, तपाईँले के बुझ्नु भने नि केमा भन्छ क्वेशनले, वास्तविक जहिले पनि सिपीमा हुन्छ, तर अहिले विक्रय मूल्यमा 20% नाफा भनेको मिनिङ के हो भने विक्रय मूल्य भनेको सयमा मैलेमा पर्सेन्टेज इन्भल्भ भएको छ भने कम्पेयर गर्ने कुराले सयमा विक्रय मूल्यको 20% नाफा भनेको, यदि विक्रय मूल्य सय हो भने त नाफा कति हो त भनौँ न 20 हो कि होइन, किनकि सयको 20% भनेको 20 हो, सयमा बेच्नुहुन्छ भने तपाईँलाई नाफा हुँदो रहेछ 20, सयमा बेच्दा 20 नाफा हुन्छ भन्नुको मिनिङ, यदि सयमा बेच्दा 20 नाफा हुन्छ भन्नुको मिनिङ तपाईँको किनेको मूल्य 80 हुनुपर्छ कि पर्दै पर्छ कि पर्दैन, तपाईँले कुनै सामान सयमा बेच्दा यदि 20 नाफा भएको छ भने किनेको मूल्य त 80 हुनु पर्थ्यो नि, किनकि 100 माइनस 20 हो, तपाईँ 80 किन्नु भएको रहेछ, 100 बेचेको भएर 20 नाफा भयो, घटाएर सिक्यो आयो। क्वेसनले सोधेको के हो भने वास्तविक नाफा पर्सेन्ट क्वेसनले सोधेको हो, वास्तविक नाफा भनेको वास्तविक नाफा अथवा नोक्सान जहिले पनि केसँग हुन्छ, अलवेज रिलेटेड विथ द कस्ट प्राइस। सो यसमा के गर्ने, वास्तविक नाफा भने कति नाफा हो त भन्दा 20 नाफा हो, केमा गर्ने रे सिपीमा गर्ने रे, इन्टु कति गर्नुहोस् 100% गर्नु है, 20 एकाने 20, 20 चौको 100, 25 चौको 100, त्यसो भए वास्तविक नाफा कति रहेछ 25% हुन्छ, यसरी बुझ्नु है, कन्फ्युज नहुनु होला, कम्पेयर गर्ने कुरालाई 100 मान्नु, कति नाफा 20 नाफा, अनि यहाँ कति छ सयमा बेच्दा 20 नाफा भनेको किनेको 80 भयो, अब यसमा सयमा बेच्दा 20 घाटा, बिक्री मूल्यको 20% घाटा भयो भनेर सोधेको भए मैले लस लेख, 20 घाटा भए वास्तविक घाटा कति भनेर सोध्नु सोधेको भए के हुन्थ्यो, सयमा बेच्दा 20 घाटा भनेको भए तपाईँले सिपी त 120 जानु पर्थ्यो, किनकि 120 किन्नु भएको रहेछ, सयमा बेच्दा 20 घाटा भयो, तल 120 भाग गर्नु पर्यो, कुरा यति यसरी हुन्छ है, बुझ्दै जाँदाखेरि सक्नुहुन्छ है, विकासले 20 दर्जन लेख्नु, 20 दर्जन सिसा कलम प्रति दर्जन ₹375 को दरले, प्रति दर्जन ₹375 को दरले किनेर हरेक सिसा कलमलाई ₹33 को दरले बिक्री गर्दा, हरेक सिसा कलमलाई ₹33 को दरले बिक्री गर्दा उसलाई कति प्रतिशत नाफा हुन्छ होला, उसलाई कति प्रतिशत नाफा हुन्छ ल सुन्नुहोस्, यसमा के गर्नु पर्यो, 20 दर्जन, अब अप्सन यसमा है, यसमा अप्सनमा लेख्नुहोस्, यसमा अप्सन 6.3%, बीमा 5.6%, 8.2%, यसमा 4.8% ल हेर्नुहोस् यहाँ 4.8% यहाँ हेर्नुहोस्, यो क्वेसन इन्डियाको ब्याङ्कमा सोधेको छ भने यसमा ठ्याक्कै अप्सन पनि कतिपय बेला अलिकति क्यालकुलेट गर्दाखेरि पोइन्टमा आउने नम्बरहरू पऱ्यो भने त्यसलाई हामी कसरी क्यालकुलेट गर्ने भन्ने कुरै सँगै जान्नुपर्छ, किनकि गर्ने स्वयंमा हामीले हो, अब 20 दर्जन सिसा कलम प्रति दर्जन ₹375 किन्यो भने छ, अब यसरी प्रफिट लस सोध्यो भने तपाईँलाई झुक्क्याएको हो, अब 20 दर्जनकै मूल्य निकाल्न थालेर भयो त्यहाँ, 20 दर्जनको सिपी निकाल्ने धेरै ठुलो भयो, फेरि एउटाको छ त्यो एउटाको 33 हो, 20 दर्जन कति हुन्छ, ×20×12 धेरै ठुलो हुन्छ, त्यसै त त्यसरी जाने होइन, फरक फरक सङ्ख्याहरू दियो र तपाईँलाई प्रफिट लस सोधेको सधैँ एउटामा कम्पेयर गर, किनकि मैले एउटा मार्कर बेच्दा 20% नाफा भयो भने
हजारवटा मार्कर बेच्दा पनि 20% नाफा हुन्छ, किनकि लगानी त हेजर बढ्ने हो। एउटा 20 रुपियाँ, दुईवटा 40, तिनवटा 60 गरेर त्यसै त 5वटा आउँदा मलाई सबै फेरि आउँछ, त्यस्तो त होइन। त्यही भएर हामी एउटामा कम्पेरिजन गर्ने। 20 दर्जन सिसा क्लम्प भनेपछि कि 30 दर्जन सिसा मतलब भएन, प्रति दर्जन रु 375 बेच्ने, प्रति दर्जन 375 भनेको के हो भने एउटा सिसा कलमको कस्ट प्राइस कति त भनेर निकाल्ने। 375 एक दर्जनको हो, अपन के गर्ने 12 भाग गर्ने एउटा कम्स कति आउँछ, 12 × 36 1515, 12 × 12 3030 गएन, 3030 भयो, कति भयो 12 × 24 24 × 6 = 60 12 × 5 = 60 31.25 एउटाको सिपिआर। बेच्ने कति मारे भनेको हरेकलाई बेच्ने हो 33 अब त थाहा भइसक्यो, तर क्यालकुलेसन पनि ध्यान दिनुपर्छ। कतिपय क्वेसन सजिला हुन्छन् तर तलको क्यालकुलेसनले हाम्रो टाइम खान्छ र उस्तै पनि मिस्टेकै हुन्छ। सँगसँगै हाम्रो क्यालकुलेसनको पावर पनि लैजानु जरुरी छ। हाम्रो फास्ट गरौँलाई 31.25 33 हेर्नुहोस् त, किनेको यतिमा बेचेको यति त प्रफिट त क्लियर छ, कति पर्सेन्ट प्रफिट त भन्दाखेरि अब 31.25 32 33 1.75 पुगेन, 1.75 प्रफिट हो कि होइन, नाफा हो। यसको डिफ्रेन्स भनेको 25 भने 75 पैसा बाकी, 32 भयो 33 1.75 अपन सिपीले भाग गर्ने 31.25। अब तपाईँलाई हेर्नु यहाँ त्यो पोइन्ट आयो, पिर मान्नु पर्दैन, के गर्नुहोस् पोइन्टहरू गर्नुहोस् के फरक हुने नै आउँछ, पोइन्ट पछि 7525 बराबर सँग यसलाई मेटाइदिनु कि बुझ्नु गयो, भेरी गुड, थ्याङ्क यू सो मच, आन्सर राइट आएको छ मैले खोजेको। यसलाई क्यालकुलेट गर्न पनि समय लाग्छ, एक्जाममा यो हो क्या कुरा, यत्रो कसरी गर्नु त क्यालकुलेसन। अब के गर्नु भने दिमाग भन्नुहोस् त, यो यसलाई सम्झिने कि यो 3 रेन्जमा छ, 3 × 1 3025 हो भनेको 3000 रेन्जमा रहेछ, यो भनेको 17000 रेन्जमा छ एभरेज भनेको, यही 3×5 = 15 5 × 15 = 3×6 = 18 3×6 = 18 भनेपछि 18 त थाहै छैन, 36 त जाने कुरै भएन, अझै यहाँ घटाएको छ हामी 36 जाने कुरै भने 3×5 = 15 भनेपछि एउटा मात्रै 5 भएको छ। स्ट्यान्डर्ड सोधेको क्वेसनको अप्सन हो, एन्सर 5.6 सबै गरेर त खतम भइहाल्छ नि, एप्रोक्सिमेट गर्ने के 3100 भनेको लगभग 3000 नजिक हो, यो 17500 हो भनेपछि 3000 टेबल पढे भयो त, 3×5 = 15 3×6 = 18 कटेन। अब झन् ठुलो जोड्दाखेरि त झन् ठुलो हुन्छ 18 भन्दा नि, त्यही भएर 3×5 हुनु पर्यो, यसरी एप्रोक्सिमेट गर्ने ठ्याक्क मिलिहाल्छ। अलिकति कन्फ्युजन आयो भने के गर्ने थाहा छ, 3000 ल्याएको छु मैले तर हुने त यहाँ ठुलो हो नि त, केही कुरा घटाएर ल्याएको छु भने केही आन्सर बढाएर राखेँ, माथि पनि घटाएर राखिदिने 3125 भाग गर्दा आउने आन्सर त झन् सानो हुन्छ 3000 भन्नु, यहाँ केही कुरा घटाएमा निक्लेको आन्सर भने अलिक घटेको हेर्नु जुद्यो भने, तर यस्तो जुद्ने यस्तो पोइन्टमा एकदम फिक्स राखिदिएको हुन्छ आन्सर 5.6 गऱ्यो भने त आइहाल्छ नि, तपाईँलाई सजिलो यो ट्रिकी वेमा जाने है, गर्दै जान सक्नुहुन्छ यसलाई क्यालकुलेसन गर्नु। हामी के गर्छौँ भने अबको फेजमा क्यालकुलेसन सहित सिक्छौँ, जहाँ जस्तो आउँछ त्यस्तै गर्छौँ, किनकि हामी तरिका आए सबै आए क्यालकुलेसन रोक्यो भने त खतम भइहाल्यो, त्यही डामाडोल भइहाल्छ। अब यसमै क्वेसन हेर्नु त, सजिलै क्वेसन छ, सजिलै क्वेसन छ, स्पेसिफिकली टाइप टू जाने। एउटा सामानलाई रु 40,000 किनेर, 40,000 किनेर, सिम्पल क्वेसन दिएको, एउटा सामानलाई रु 40,000 किनेर 20% नाफा गरी बिक्री गर्दा, एउटा सामानलाई रु 40,000 किनेर 20% नाफा गरी बिक्री गर्दा उक्त सामानको विक्रय मूल्य कति हुनुपर्छ। सुन्नुहोस् है, एउटा सामानलाई रु 40,000 किनेर 20% नाफा गरी बिक्री गर्दा उक्त सामानको विक्री मूल्य कति हुनुपर्छ, सिम्पल क्वेसन राख्नु ल।
तपाईहरुलाई थाहा छ अब नाफा नोक्सान सधैं सिपीसँग हुन्छ किनेको मूल्य दिया छ 20% नाफा भन्छ तपाईले बेचेको मूल्य निकाल्दै हुनुहुन्छ नि त भनेको त किनेको मूल्य कति छ 40,000 छ किनेको मूल्यमा जहिले पनि नाफा नोक्सान हुन्छ त्यही भएर किनेको मूल्यसँग नाफा नोक्सान हुन्छ 30% नाफा हुन्छ 30% नाफा भनेको नाफा भयो 100 मा जोड्ने सरी 20% 20% नाफा भनेपछि 120 थ्याङ्क यू 120 100 मा जोड्ने पर्सेन्टेज 100 ले भाग गर्ने हटाउनलाई सामान्य बुझ्नको लागि तपाईँलाई सजिलो हुन्छ 12 चौक कति भयो 48 तिनटा 48,000 आएछ 48,000 के रहेछ यसको बिक्री मूल्य रहेछ नाफा कति भयो भन्दा 8,000 20% 4,800 अब हरेक क्वेसनको स्टेप बुझ्दै जान्छौँ किनकि स्टेप वान स्टेप टूको लागि एउटा कन्सेप्ट हो स्टेप थ्री स्टेप टूको हामी स्टेप टू भनेको थ्रीको लागि एउटा कन्सेप्ट हो त्यही भएर हामी युज गर्दै जाँदाखेरि सजिलो हुँदै जान्छ त्यो बनाउने हामीले अब टाइप टूमा हेर्नुहोस् त टाइप टूमा हेर्नुहोस् है सेकेन्ड टाइपमा यसभित्र क्वेसन हेर्नुहोस् त कुनै सामानलाई रु 16,000 बिक्री गर्दा कुनै सामानलाई रु 16,000 बिक्री गर्दा 20% नोक्सान हुन्छ नोक्सान हुन्छ भने सजिलै क्वेसन गरौँ पहिला नोक्सान हुन्छ भने उक्त सामानको क्रय मूल्य कति भयो उक्त सामानको क्रय मूल्य कति होला होइन सजिलैतिर गरौँ है कति होला कुनै सामानलाई रु 16,000 बिक्री गर्दा 20% नोक्सान हुन्छ भने उक्त सामानको क्रय मूल्य कति होला भन्ने क्रय मूल्यको कस्ट प्राइस क्वेसनले हामीलाई सोधेको हो अब तपाईँले ध्यान दिनुहोस् त यो टाइपको क्वेसन भनेको इम्पोर्टेन्ट टाइपको क्वेसन पर्सेन्टेज भने यो ट्रिक एप्लाई गर्छु मैले सबै ठाउँमा तपाईँले के ध्यान दिनु भने 16,000 बिक्री गर्दा 20% नोक्सान दिमागमा ठ्याक्कै के राख्नु भने नि सुरुमा दिएको पर्सेन्ट हामीले यसमा बिक्री गर्दा भन्ने दिएको छ नि त बिक्री गर्दा भनेर बिक्री मूल्यसँग दिएको छ भने एन्सर राइट आएको छ गुड बिक्री मूल्य दिएको छ नि तपाईँले के गर्नु पर्यो भने नि चेक गर्नुहोस् ल यसमा बिक्री मूल्य दिएको छ भने जहिले सुकै 16,000 बिक्री गर्दा के हो त 20% नोक्सान हो भने त्यसो भए यसमा 20% नोक्सान भनेछ अब के बुझ्ने यो भनेको 80% रहेछ जहिले पनि एकको एन्सर हो 20,000 एन्सर है अहिलेको एउटा 12,000 के समथिङ आयो त्यो रङ गुड ल 16,000 बिक्री गर्दा 20% नोक्सान भनेको के हो यो 80% हो जहिले पनि दिएकोलाई भागमा राख्ने बढेको हो भने 100 जोड्ने घटेको भने 100 घटाउने इन्टु तपाईँले के निकाल्यो निकाल्नेमा ध्यान दिए क्वेसनले के सोधेको सिपी सोधेको हो सिपी क्वेसनले नभन्दा ओरिजिनल भ्यालु जहिले पनि 100 हुन्छ के गर्नु 0,0 क्यान्सल 8×16 एन्सर कति भयो त 20,000 किनेको मूल्य 20,000 रहेछ सिपी चाहिँ 20,000 रहेछ किनकि 16,000 बिक्री गर्दा 20% नोक्सान भनेको 16,000 80% हो इन्टु सिपी 100 यसरी गर्ने यो फर्मेटमा सुरुमा बिक्री गर्दा भन्ने क्वेसन आएको छ जहिले जहाँ गएँ भने त्यो माथि मैले टाइममा पनि त्यही गराउँछु जस्तै यति पर्सेन्ट काम गरेँ भन्छ नि त्यो पर्सेन्टलाई सधैँ तल हालिदिन्छु के बढेको पनि 100 जोडेर हाल्ने घटेको पनि 100 घटाएर हाल्ने त्यति नै चाहिने त्यति नै राख्ने डिनामिनेटरमा अनि निकाल्ने क्वेसनबाट बुझ्ने केही पनि नभने ओरिजिनल भ्यालु 100 हुन्छ भने पनि जे भन्छ त्यही निकाल यसरी प्र्याक्टिस गर एन्सर आउँछ 20,000 अब त सजिलो भयो तपाईँलाई मैले बुझाउँदै क्रममा छु त्यही भएर क्वेसन लेख्नुहोस् त
एउटा क्वेशन लेख्नुस् ल, एउटा कम्प्युटरलाई, एउटा कम्प्युटरलाई, एउटा कम्प्युटरलाई रु 52,000 बिक्री गर्दा 30% नाफा हुन्छ। एउटा कम्प्युटरलाई रु 52,000 बिक्री गर्दा 30% नाफा हुन्छ भने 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 उक्त कम्प्युटरलाई 20% नोक्सानमा बिक्री गर्नको लागि भने उक्त कम्प्युटरलाई 20% नोक्सानमा बिक्री गर्नको लागि विक्रय मूल्य कति हुनुपर्छ? 20% नोक्सान गरी बिक्री गर्नको लागि विक्रय मूल्य कति हुनुपर्छ? विक्रय मूल्य कति हुनुपर्छ? ठ्याक्कै तपाईँले सुरुमा दिएको स्टेपलाई डिभाइडमा राख्ने र अन्तिम निकाललाई मल्टिप्लाईमा गर्ने है। अब हेर्नुहोस् त, 52,000 बिक्री गर्दा 30% नाफा हो कि भएन? 52,000 बिक्री गर्दा 30% नाफा सुरुको यस्तो के हो त्यसो भए त? बिक्री गर्दा भन्ने आयो नि त, 52,000 बिक्री गर्दा भन्ने शब्द जोडियो। 52,000 बिक्री गर्दा 30% नाफा, नाफा हो भने 100 जोड्ने। त्यसो भए यो भनेको 130 पुग्यो कुरो, कुरा कहाँ पुग्यो? 130 पुग्यो। सधैँ दिएको भागमा किन भागमा राख्यो? एकको निकाल्ला हो कि, 1% निकाले जति एक एक नियममा गयो कि, जति चाहियो त्यति आउँछ। इन्टु के गर्नु पर्यो तपाईँले निकाल्ने कि कतिमा बेच्नु छ भन्नुहोस् त मलाई, कतिमा बेच्नु छ? सिपी कति भनेको मैले इन्टु 100 गरेँ। 20% नोक्सानमा बेच्ने भनेको मिनिङ कतिमा बेच्ने? 80% बेच्ने। बढ्यो भने 100 जोड्नुहोस्, घट्यो भने 100 घटाउनुहोस् र क्वेसनले जे भन्छ त्यही गर्नुहोस्। पुरा यति हो त्यहाँ, यसरी काम गर्ने। अब यहाँ 130 लेखेँ किन रे? 30% नाफा थियो 100 जोडे, 20% घाटा छ 100 घटाइदियो, त्यही भएर यस्तो गरे। अब तपाईँले भन्नुहोस् के गर्नु? 13 + 54 = 0 सहित काट्ने, 8 + 32, 8 + 32 तिनवटा जिरो भनेको 32,000 बिक्री गर्नुपर्ने रहेछ, 32,000 बिक्री गर्नुपर्ने रहेछ। मैले के भने बुझ्दै हुनुहुन्छ? 52,000 बिक्री गर्दा 30% नाफा, सुन्नुहोस् है। त्यसो भए 52,000 भनेको 130 हो, किन 130 हो? नाफा भए 100 जोड्ने, किन ओपनमा? सुरुको गिभन कन्डिसनलाई के गर्ने? डिभाइडमा राख्ने। अब एकको निकाल्ने तरिका हो, इन्टु नोक्सान 20% भनेको 80 काट्नु, इन्टु 80 रिजल्ट तपाईँले निकाल्नु, सिम्पल क्यालकुलेसनबाट भन्छ। अब यस्तै गरी तपाईँले मैले एउटा क्वेसन जस्तो है त, अब जस्तै मान्नुहोस् त, सिम्पल रूपमा हामीले कुरा बुझ्यौँ भने काम गर्न गाह्रो छैन, जुन पनि कुरा कन्सेप्ट राम्रोसँग बुझ्नुपर्छ। अब देख्नुहोस् त ल, एउटा देख्नुहोस् त, एउटा सामानलाई रु 392 बिक्री गर्दा, एउटा सामानलाई रु 392 बिक्री गर्दा 22.5% नाफा हुन्छ। एउटा सामानलाई रु 392 बिक्री गर्दा 22.5% नाफा हुन्छ भने नाफा रकम कति होला? क्वेसन यो भने नाफा रकम कति होला? कुनै सामानलाई रु 392 बिक्री गर्दा 22.5% नाफा हुन्छ भने नाफा रकम कति होला? त्यो क्वेसन क्वेसन धेरै सिम्पल छ, तर हामी झुक्किन सक्ने सम्भावना हुन्छ। मैले भनेको छु क्यालकुलेसन सहित हामी अगाडि बढ्न सक्नुपर्छ कि गर्ने हामीले हो, यति कुरा बुझ्नुहोस्। बिक्री गर्दा भने नि त 392 बिक्री गर्दा आयो नि त, बिक्री गर्दा आएछ यहाँलाई 392 बिक्री गर्दा 22.5% नाफा इज क्लियर द्याट 122.5 हुन्छ कि 100 जोड्नुहोस्। कुरा बुझ्नुभयो? नाफा भयो कि 100 जोड्नु, लस भयो कि 100 घटाउनु। अब तपाईँ के गर्नुहुन्छ? क्वेसनले जे सोध्छ त्यही गर्नुहुन्छ। क्वेसनले के सोध्छ समस्या नमान्नु होला, नाफा रकम सोध्छ,
कति हो सीपी भनेको भए मैले इन्टू सय को निकाल्थे 20% नोक्सान बेच्न के गर्नुपर्छ भनेको मैले इन्टू 80 को निकाल्थे तर यति बेला क्वेशनले यो सोधेन के सोध्यो 22.5% नाफा गर्न मन छ त्यसो भए 1% यो भने त नाफा रकम सोध्या छ नाफा रकम सोधेपछि त नाफा पर्सेन्टकै निकाल्दै भयो त 1% को भ्यालु हो यो भने त 22.5 नाफा रकम भनेको त नाफा पर्सेन्ट को करेस्पोन्डिङ रिजल्ट हो त्यो भनेको 22.5 को निकाल्ने हो होइन अप्ठ्यारो लाग्यो भने 100 को निकाल्नु सिपी आउँछ फेरि यसमा घटाउनुहोस् बट इट टेक्स टाइम समय लाग्छ अब मैले तपाईँले यो कुरा सिकाउँछु कि यसको आन्सर कति आउँछ मलाई लेख्दा त गजब हुन्छ तर तपाईँले आफै निकाल्ने तरिका हो कसरी यसलाई हामी सल्भ गर्छ जस्तो डेसिमल पछि वी हाभ द थिक्स एउटा छ यहाँ पनि एउटा छ यो हटाइदिन्छ यसरी बुझ्नुहोस् कि त्यो छैन बराबर भए लेख्न पर्यो फरक भयो भने जहाँ पुगेको छ नि त्यहाँ हामीले जिरो हालेर गर्छौँ त्यो क्वेसन आइहाल्छ यसो त फ्याक्सन डेसिमलमा हामीले त्यो सर्टकट डेसिमल फ्याक्सन डिभाइड मल्टर सबै ठिक सिक्छ अब यसमा कि क्यालकुलेसन कसरी गर्ने पहिला 5 देखेपछि 1+5 छ 5 जाने निश्चित छ त्यसपछि बाँकी सोचौँला 5 गरेँ है मैले 5 × 2 = 10 5 × 2 = 20 5 × 5 = 25 5 × 2 = 20 5 × 5 = 25 5 × 5 = 5 × 5 = 45 5 × 5 = 45 यहाँसम्म ठिक छ त्यसपछि के गर्ने अब हेर्नुहोस् युले यसलाई काट्ने कुरा हेर्नु जस्तो 49 अलिक दुःख भयो नि मैले के भनेको छु यसलाई 50 सम्झिने यसलाई 50 सम्झिने 50 को टेबल अब इजी हुन्छ 50 को गऱ्यो भने 50 × 8 = 400 पुग्यो तपाईँले 1 बढाउनु भएको छ नि हेर्नु सरी 49 लिन्ठा 50 लिएको हो नि त 49 लिन्ठा 50 लिएको हो नि त 1 बढी लिएको भनेपछि यसमा के गर्नु पर्यो 49 × 50 = 800 भए 50 × 8 = 400 भएको थियो 8 कम गर्नु पर्यो भनेको 8 कम गरेपछि 392 49 × 8 = 300 भयो 1+ को चेक गर्दा म्याक्सिमम के सम्झ जस्तो 1+ 9 छ नि त नझुक्ने 9 छ यसको 1+ यसको 1+ मिल्दा पनि मिल्छ म्याक्सिमम केसमा जस्तो 9 को टेबल 9 × 9 आयो 9 × 2 = 18 9 × 3 = 70 9 × 6 = 36 9 × 5 = 45 9 × 6 = 54 9 × 7 = 63 9 × 8 = 72 9 × 8 = 72 2 आयो नि 1+ को नम्बर 1+ सँगै मिल्यो 9 × 8 = 72 8 पटक मिल्यो म्याक्सिमम टाइम मिलिसक्छ बाँकी त 8 र 9 9 8 आन्सर टोटल भयो क्यालकुलेसन राम्रो छ क्वेसन हामी क्यालकुलेसनै छोडेर बिग्रियो भने त डामाडोल भइहाल्छ सिम्पल तपाईँले के बुझ्नु पर्यो 392 बेच्दा 22.5% नाफा भयो एकचोटि फेरि हेर्नुहोस् अलिकति हामी बेस बन्यो भने त धेरै टाइम लाग्दैन कि यो टपिक यो यो मेरो यो एउटा टपिक स्लो होला यो टपिकमा बेस बस्यो भने त अर्कोमा त त्यही युज गर्ने त त्यही भए बेस बसाल्ने ठाउँमा टाइम लाग्छ बसेपछि टाइम लाग्छ 392 बेच्दाखेरि 22.5% नाफा भनेको त्यो त 122.5 तपाईँले के निकाल्ने रे नाफा रकम निकाल्ने सिपी कति भन्दा मैले इन्टु 100 गर्थेँ तर क्वेसनले के सोध्छ नाफा रकम सोध्यो भने नाफा पर्सेन्टले नै नाफा रकम दिन्छ त्यो भनेको 22.5 हो 22.5 गर पोइन्ट पछि बराबर छ छोडिदिए मैले 5 काटेको थिएँ 5 × 2 = 5 × 2 = 10 5 × 2 = 20 2 × 5 = 5 × 5 = 25 फेरि 5 × 2 = 20 2 × 5 = 5 × 5 = 25 फेरि 5 × 5 = 20 5 × 9 = 45 5 × 9 = 45 49 × 8 = 72 यसरी नाफा है प्र्याक्टिस गर्नु सकिन्छ प्र्याक्टिस गर्दै जाँदाखेरि मैले अभ्यासले मानिसलाई पूर्ण बनाउँछ रेगुलरको प्र्याक्टिस चाहिँ गर्नुपर्छ नत्र हुँदैन यो रहेछ भनेर बसेर होइन कि यस्तै खालि क्वेसन गरेर हामी जान्ने भन्छौँ एउटा क्वेसन लेख्नुहोस् त तपाईँले एउटा क्वेसन लेख्नुहोस् त एउटा कुनै सामानलाई 10% नाफामा बिक्री गरियो एउटा कुनै सामानलाई 10% नाफामा बिक्री गरियो यदि उक्त सामानलाई ₹600 बढी लिएर बेच्न सकेको भए यदि उक्त सामानलाई ₹600 बढी लिएर बेच्न सकेको भए
सकेको भए 30% नाफा हुने थियो, 30% नाफा हुने थियो, नाफा हुने थियो भने भने उक्त सामानको क्रय मूल्य कति रहेछ, उक्त सामानको क्रय मूल्य कति रहेछ, उक्त सामानको क्रय मूल्य कति रहेछ ल भनिदिनुहोस् त। एक्जाममा यति नोक्सानमा बेचेको सामानलाई यति बढाउनु पाएको यति नाफा हुन्थ्यो सर, जिन्दगीभरि त्यही हुने होइन कि, क्वेसन जस्तो पनि बन्न सक्छ, नाफा हुँदा नाफा नै लिन सक्छ, नोक्सानबाट नाफा, नाफाबाट नोक्सान, नोक्सानबाट नोक्सान, जे अथवा जुन कुनै क्वेसन दिए पनि हामी कति बेला नाफा र नोक्सानमा यो जोड्दा ठ्याक्कै पर्सेन्ट मिल्छ कि त्यो सोच्छौँ, सबै त्यो ट्रिक होइन, किनकि विद्यार्थी अप्ठ्यारोमा पर्ने ट्रिकलाई पढाउनु भनेको त्यो डेन्जर हो, किनकि विद्यार्थीको एक्जाममा त्यो समस्या आउनसक्छ, सिम्पल कन्सेप्ट जान्नुपर्छ, किनकि हामी एक्जाम बिग्रियो भने त जिन्दगी जान्छ, त्यही भएर हामी त्यस्तोमा लाग्नु हुँदैन। 10% नाफा, सुन्नुहोस् है, 10% नाफा भनेको सेम ट्रिक हो, 110% हो, 110% बेचेको कुनै सामान तपाईँले 110 बेच्नुभयो, 110 बेचेको सामानमा तपाईँले कति बढाउनु पाएको भए 600 रुपियाँ बढी लिन पाउनु भएको भए, 30% नाफा हुने थियो भनेको त तपाईँ 130 पुग्नुभयो। जहिलेसुकै क्वेसनले जे भन्छ यहाँ लेख्ने, 2% डिफ्रेन्स नै दिएको रकम हुन्छ, जहिलेसुकै बढोस् या घटोस् कहिले काहीँ भन्न सक्छ नि त, 30% नाफामा बेचेको सामानलाई 500 रुपियाँ कम गरेको भए 10% घाटामा जान्थ्यो, जे सुकै भने पनि, कम भने पनि बढी भने पनि, कम्पेरिजन गर्ने क्वेसन आउँछ भने बिचको डिफरेन्स गर्नु, जस्तो 10% नाफा पनि भेट्छ 10%, अनि यसमा 600 बढाइदिए मैले भने 30% नाफा हुन्छ भनेको, यो 110 सामानको मूल्य 130 पुग्नु भनेको नै रकममा 600 रुपियाँ रहेछ, किनकि यो 600 रुपियाँको कारणले गर्दा, यसको कारणले गर्दाखेरि 110 मूल्य जब 130 पुग्छ भने कुरा क्लियर के छ भने, यो दुईटा बिचको डिफरेन्स भनेको 110 र 120% हो कि होइन, 20% भनेको 600 रुपियाँमा पुग्यो नि त, त्यसो भए तपाईँ सिपी जहिले पनि 100% हुन्छ, 20 600 भने 20 500 650 3000 आन्छ, होइन भने 20% जब 600 हो भने तपाईँले थाहा छ कि 1 भनेको थोरै हुन्छ, अपरमा राखिदिनुहोस्, 1 भनेको थोरै हुन्छ, क्लियर छ, अपरमा राखिदिनुहोस् कि टोटल 100 हुन्छ, एकजना कसलाई देखाउँछ यहाँ 100 के राख्नु, इन्टु 100 गर्दै भयो त, अहिले बुझ्ने प्रोसेसमा छु नि, त्यही भएर मैले के लेख्छु, 100% भएको टोटल सिपी 600 / 20 इन्टु के गर्नु 100 गर्नु, 20 25 100 5 6 30 कति रहेछ त 3000। एक्जाममा क्वेसन हेर्ने बित्तिकै तपाईँको माइन्ड यत्रो केही गर्नै पर्थ्यो, एक्जाममा त हामी आफूले गर्ने हो नि त, छिटो गर्ने मान्छे हो, 110 130 20 फरक भनेको 600 बिक्री, 600 20% डिफरेन्स ल्यायो भने त 600 भनेको 20% टोटल सिपी 100, 20 25 100 6 25 30 आन्सर 3000 है, यसरी तपाईँ के गर्ने प्र्याक्टिस गर्दै जाँदा सक्नुहुन्छ, प्र्याक्टिस गर्नुपर्छ यस्ता खाले क्वेसन, मैले भने सधैँ नाफासँग नाफा होइन, नाफासँग नोक्सान होला, नोक्सानसँग नोक्सानै होला, नोक्सानसँग नाफा होला, जेसुकै होस् क्वेसनले भनेको कन्डिसन हेर्ने र डिफ्रेन्स गर्ने दिएको एमाउन्टलाई इक्वल गर्ने एन्सर आउँछ है, सक्नुहुन्छ, प्र्याक्टिस गरेपछि तपाईँहरूले नसक्ने भन्ने छैन। हेर्नुहोस् त एउटा क्वेसन, एउटा असैले नै सोधेको क्वेसन हुन्छ, 17 बललाई जे लेख्ने हुँदैन, नम्बर कति बेला एक्जाममा सोधेको क्वेसन त्यही नै सोधिदिने हुनाले त्यही राखिदिनु भएको थियो क्या, हामीले केही सक्छौँ 17 बललाई रु 720 बिक्री गर्दा, 17 बललाई रु 720 बिक्री गर्दा 5 बल किनेको मूल्य बराबरको नोक्सान भएछ, 17 बललाई रु 720 बिक्री गर्दा, 17 बललाई रु 720 बिक्री गर्दा 5 बल किनेको मूल्य बराबरको रकम नोक्सान भएछ,
भने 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 प्रत्येक बलको क्रय मूल्य कति थियो होला, प्रत्येक बलको क्रय मूल्य कति थियो होला भनेको एउटाको निकाल्नु तपाईँहरू जस्तो। यसमा यो क्वेसन होइन, जसरी सुकै क्वेसन दियोस्। अब यो क्वेसन बुझ्ने भन्दा नि कन्सेप्ट बुझ्ने, हामी 17 बललाई 720 बेच्दा 5 बल किनेको मूल्य भन्यो, त्यही तिमी बेचेको मूल्य भन्दा के हुन्थ्यो, यो हो बुझ्ने भन्दा नोक्सानबाट नाफा भन्दा के हुन्थ्यो, किनेकोमा भन्यो कि बेचेको भन्यो, एकदमै इम्पोर्टेन्ट छ कि यहाँ शब्द। हामी नर्मल एउटा क्वेसन पुछौँ, एन्सर निकाल्छौँ, त्यसमा हामी फस्छौँ, समस्या विद्यार्थीको पनि होला, कति ठाउँमा लिने आइडियामा पनि समस्या। हामी के बुझ्छौँ, एकदमै कन्सेप्ट बुझ्छौँ, 17 बललाई 720 बेच्दा 5 बल किनेको मूल्य हो, बेचेको मूल्य होइन। 5 बल किनेको मूल्य घाटा पर्यो भन्ने बित्तिकै तपाईँले के भन्नु पर्यो भने, 5 बल किनेको मूल्य घाटा पर्यो भने भन्नुभयो भने 17 बल बेच्दा जम्मा 17 बल बेच्दा 720 रुपियाँ बेच्दा 5 बल किनेको मूल्य घाटा पर्यो भन्नुको मिनिङ जम्मा 12 बलको किनेको मूल्य 720 हो कि हो नि त। 5 बल कि 17 बल बेच्दा 5 बल किनेको मूल्य घाटा पर्यो भनेको मिनिङ त यो 17 बलको बिक्री मूल्य भनेको 5 बलको क्रय मूल्य रहेछ। त्यसो भएदेखि त 12 बल भने हामीले 17 बललाई 720 बेच्दा 5 बल किनेको मूल्य घाटा पर्यो भनेको मिनिङ 12 बलको किनेको मूल्य भनेकै 720 हो। एउटा तरिका यो हो, हेर्नु 12 बलको सिपी 720 एउटा कति भयो त 12 76 00 एउटा बलको मूल्य 60। तर सर त्यहाँ सधैँ किनेको मूल्य हुन्छ भन्नु, बेचेको मूल्य भइदियो के हुन्थ्यो यो क्वेसन हो। त्यही भएर तपाईँलाई इक्वेसन चाहिन्छ कि, वास्तव इक्वेसन पनि लाइनमा आउँछ, टेन्सन नलिनु। हेर्नु यहाँ इक्वेसन कस्तो हुन्छ, 17 बललाई 720 बेच्दा 5 बल किनेको मूल्य घाटा पऱ्यो, घाटा पऱ्यो भने जहिले सिपी बाई एसपी 17 बल बेच्न त पहिला 17 बल किन्नुपर्छ नि त कि, 17 बल बेच्न त आमसँग पहिला 17 बल त हुनु पर्यो, 17 बलको सिपी माइनस 17 बलको एसपी बराबर किन सिपी अगाडि राखे, घाटा पर्छ भन्ने शब्द आएर, घाटा पर्छ भन्ने शब्द आएर सिपी अगाडि राखे, घाटा पर्छ अरे कतिवटा बलको मूल्य बराबर 5 बलको कुनको सिपीसँग एसपीसँग, 5 बलको किनेको मूल्य भने यहाँ 5 सिपी लेखिदिनु। यो क्वेसन धेरै पटक सोधिरहेको छ नि प्राय हरेक ठाउँमा, यसमा नयाँ नयाँ भाषामा सोध्छ, 5 बलको किनेको मूल्य भने चाहिँ 5 सिपी लेख, यदि 5 बल बेचेको मूल्य भने 5 एसपी लेख्थ्यो, एसपी लेख्थ्यो। यहाँ छ क्या कन्सेप्ट, एक्जाममा यो सोध्यो हामीले सबै यो मात्रै आउने होइन, यस्ता खाले जस्तो पनि आउने। अब त्यसो भए त तपाईँलाई दिएको छ 17 बललाई कतिमा बेचेको हो त, यो त दिएको छ नि त अहिले, 17 बललाई त 720 पो बेचेको हो त, अरे न एन्सर त आइसक्यो, 17 बलको एसपी त दिएको छ त 720 दिएको छ। त्यसो भए 17 बलको एसपी 720 हो भने त तपाईँ हिसाब गरेको, यता 17 सिपीमा 5 सिपी घटाएर यतालाई घटाउनुहोस् कति भयो, 12 सिपी उता लगायो माइनस उतालाई प्लस भयो, 17 एसपी भनेको त 720 दिएकै छ क्या, 12 × 72। यसरी प्र्याक्टिस इक्वेसन जान्नुभयो भने जस्तो जे भन्छ त्यही गर्नु, कतिपय बेला यो पैसा दिँदैन अनि यही मात्रै क्वेसन भनिदियो, यति बेला अरू केही मूल्य केही पनि दिएन, के भनिदियो क्वेसनले 17 बललाई बिक्री गर्दा 5 बलको मूल्य घाटा पर्यो भनिदिएको भए कति पर्सेन्ट घाटा पर्यो, कति पर्सेन्ट नोक्सान भयो क्वेसन सोध्न सक्छ हो। त्यति बेला हामीले यदि यो मूल्य दिएको हुन्थेन भने हामी के गर्थ्यौँ, नोक्सान अथवा प्रोफिट वा लस निकाल्नलाई विभिन्न ठाउँमा किताबहरूमा क्वेसन छ तपाईँलाई थाहा छ, प्रोफिट अथवा लस पर्सेन्ट सोध्यो, एमाउन्ट दिएन भने यही इक्वेसन राख्ने अनि इक्वेट गर्ने, कुन कुन छ त भन्दा यो घटाउने, 12 सिपी बराबर कतिवटा भयो त 17 एसपी भयो, सिपी बराबर एसपी भएको फेरि छुट्टै कन्सेप्ट छ हामीसँग, अहिले भर्खर मैले केही समयपछि गरिदिइहाल्छु, यो आउने बित्तिकै म के गर्छु भने तपाईँलाई सिकाउँछु, अहिले भर्खरै सिपीसँग भएको नम्बर एसपी लेख्छु, एसपीसँग भएको सिपी गर्छु, किनकि यो क्रसमा जान्छ नि त, एसपीसँग भएको सिपी लेख्छु, किनेको मूल्य 17 बेचेको मूल्य 12 किनेको 17 बेचेको 12 त्यसो भए तपाईँलाई लस भयो, 17 12 अन्तर 5
नाफा नोक्सा 17 ले भाग गर्ने इन्टरेस्ट यसरी गर्ने पर्सन सोधे भने यस सोइल भक्कर गर्छौ यसको टाइप ए चाहिँ देवरले छोड्दै माथिक प्रसङ्गलाई भने तपाईँले अझै एउटा क्वेसन गर्नु जस्तै क्वेसन लेख्नु है त्यहाँ यो हाम्रो एक्जाममा सोधेको क्वेसन पनि हो जस्तै एउटा क्वेसन लेख्नुहोस् त कुनै सामान बिक्री गर्दा विक्रय मूल्यको 320% नाफा हुन्छ क्रय मूल्यको 320% नाफा हुन्छ यदि क्रय मूल्यलाई 25% वृद्धि गरियो र विक्रय मूल्यमा कुनै पनि परिवर्तन ल्याइएन रिमेन्स अनचेन्ज्ड कन्स्टेन्ट विक्रय मूल्यमा कुनै पनि परिवर्तन ल्याइएन भने विक्रय मूल्यको लगभग एक्जाममा सोधेकै भाषा हो विक्रय मूल्यको लगभग कति प्रतिशत बराबर नाफा हुन्छ बिक्री मूल्यको लगभग एप्रोक्सिमेटली व्हाट पर्सेन्टेज अफ द सेलिङ प्राइस इज द प्रॉफिट यसरी आयो बिक्री मूल्यको लगभग कति प्रतिशत बराबर नाफा हुन्छ क्वेशन है तपाईँलाई अप्सन पनि दिएको थियो क्वेशन अप्सन दिएको थियो जस्तै अप्सन एमा 150% अप्सन बीमा 90% सीमा 70% डीमा 300% यसरी क्वेसन आयो है ल क्वेसन हेर्थ्यो अब यसलाई हामी कसरी गर्ने हरेक ठाउँमा क्वेसनहरू हामी एक्जाममा आएपछि गर्छौँ त्यसको एन्सर याद छ तर यसले एकदम हामीलाई यस्तो फसाउँछ कि हामी एकदम रियलमा नै रियल समस्या हाम्रो यही हो किन म कमजोर छु तपाईँलाई कतिलाई आफैले थाहा छैन कि रियल समस्या नै हाम्रो यही हो कि क्यालकुलेसनमा हामी फँसिरहेका छौँ एकदमै टाइम लाग्छ त तपाईँको 1 मिनट लाग्ने 54 सेकेन्ड भयो भने क्वेसनलाई 2 मिनट लाग्यो भने त गएन त्यही भएर क्वेसन ध्यान दिएको छ है त क्वेसनले के भने कुनै सामानमा बिक्री गर्दा क्रय मूल्यको 320% कम्पेयर गर्दा सिपीलाई मान्ने त्यसो भए सुरुको सिपी भनेको 100 रहेछ सिपी 100 हो 320% नाफा के को सिपीको त्यसो भए नाफा भनेको सिपीको 320% 100 320% 320 है त भन्ने त्यही भएर 100 मानेको फाइदा 100 को 320% 100 × 320 अपन 100 × 320 हो 300 बेच्दा 320 फाइदा भन्नुबाट स्पष्ट छ कि एसपी कति हो 420 हो यसमा मैले केही भन्नु छैन तपाईँहरूलाई पनि छैन छ हरेक स्टेप क्लियर भयो भने पुरै कुरा क्लियर हुन्छ त्यत्तिकै चाहिँ लेख्दै हिँड्यो भने त्यो क्वेसन मात्रै मिल्ने त्यो कुरा कन्फर्म हो 100 किनेर 320 नाफा भनेको 420 तपाईँको एसपी हो सेलिङ प्राइस हो यति कुरा बुझ्छु म बिस्तारै गर्छु किनकि यो क्वेसन नै त्यस्तो खालि छ बुझाउनु पर्ने छ अब मलाई भन्नु क्वेसनले के भन्छ यदि भन्छ इफ द सेलिङ प्राइस इज इन्क्रिजेस बाई 25% एन्ड ए कस्ट प्राइस इज इन्क्रिज बाई 25% एन्ड सेलिङ प्राइस रिमेन्स अनचेन्ज्ड हुन्छ भनेको यदि कस्ट प्राइसलाई 25% बढाउने हो भने भन्छ त्यसो भए त सिपी त चेन्ज भयो सिपी चेन्ज भयो न्यू सिपी सिपी भनेको अब 125 भयो होइन 25% बढ्ने भने 100 छ 125 भयो अनि त्यसो भए
एसपी सेम छ, त्यसमा एसपी सेम छ, एसपी त 400 विषय हो। त्यसो भए वास्तवमा अब नयाँ प्रोफिट कति भयो? त्यसो भए एसपी चेन्ज नगर्ने रे, सिपी चाहिँ 35 बढाएछ 125 भयो, एसपी त चेन्ज छैन, त्यसमा एसपी त फिक्स छ। त्यसो यसको डिफरेन्स कति? यसमा 120 घटाउनु कति भयो? 300, 305, 295, 295 भने के भयो त? वास्तविक अहिलेको प्रोफिट भइहाल्छ, 295 अहिलेको प्रोफिट हो है, 295 अहिलेको प्रोफिट हो। अब क्वेसनले सोधेको के हो त? दुइटाको डिफरेन्स गरिरहेको छु मैले, अब के गरिरहेको छु? किनेको यति बेच्दै थियो प्रयास। अब क्वेसनको भाषा बुझ्नु होला, क्वेसनले के भनेको छ? एप्रोक्सिमेटली वाट पर्सेन्टेज अफ द सेलिङ प्राइस इज द प्रफिट, यही क्वेसन। त्यसो भए लग बिक्रे मूल्यको लगभग कति प्रतिशत बराबर नाफा भने हो? त्यसो भए बिक्रे मूल्यको भाषामा जाने के गर्दा मैले डाइरेक्ट गर्छु, तर पनि तपाईँलाई बुझाउने कुरा छ यहाँ। बिक्रे मूल्यको एसपी त्यो 420, बिक्रे मूल्य बिक्री मूल्यको एसपी 420 ले को भनेको इन्टु हो, को भनेको इन्टु को बिक्री मूल्यको लगभग, लगभग भनेको अनुमानित 69.997 लेख्नु, 99.9 भने एप्रोक्सिमेट रिजल्ट भने लगभग कति पर्सेन्ट, कति भन्दा एक्स, कति भन्दा एक्स प्रतिशत भन्दा सहले भाग बराबर भन्दा बराबर के हुन्छ? नाफा हुन्छ, नाफा भन्छ 295, जे भन्छ त्यही राख्दो रहेछ नि। विक्रय मूल्यको कति भन्दा एक्स पर्सेन्ट सहले भाग गरे कति प्रतिशत बराबर बराबर नाफा, ठ्याक्कै त्यही हो सेन्टेन्स हुन्छ म्याथमेटिकल जुन, त्यसमा माथिको स्टेटमेन्टलाई रिलेसनमा राखेँ म। अब यसको आन्सर निकाल्ने एक्सको 00 का एक्स कति हुन्छ हेर्नुहोस् त, यस्तो हुन्छ ल, एक्स भनेको 295 क्रसमा 0 स्ट्यान्डर्ड इन्डिया बुक्सबाट हालेको, कपी पेस्ट गरेर सोधेको छ, लोकसेवा आयोगले कपी पेस्ट गर्छ भने हामीले गर्नु ठुलो कुरा हो, किनकि एक्जाम आउनु गएछ नि त्यही हो, त्यो त खोजी खोजी भन्ने रहेछ, त्यसमा कुनै दुईमा त्यो कुरा भयो। यसबाट हेर्नुहोस् अब यो हिसाब एप्रोक्सिमेटली किन भन्दा विद्यार्थीले हिसाब गर्न अलिक गाह्रो हुन्छ पोइन्ट, त्यही भए मैले के भनेको थिएँ, नजिकको नम्बर हेर्ने जुनमा पनि मिलिरहेको छ, 90% मिल्यो लजिकमा, जस्तो 40 रेन्ज गरेँ मैले, 40 हेरेँ, 40 सम्झेँ यसलाई हेर्छ, 40 सम्झेँ यसलाई 29 हेर्छ, यता 40 त 4 हुन्छ नि त, 40 त 4 सम्झ्यो भयो नि त, 40 4 सम्झेँ नि, माथि 29 सम्झेँ, 4, 7, 28 कति भयो, 4, 7, 28 भयो, 4, 9, 32 त पुग्दैन, 4, 8, 32 सर, 4, 8, 32 त पुगेन, 4, 7, 28 भएको एउटा मात्रै अप्सन छ, हिसाब गर्नु 70.24 आउँछ, तर एप्रोक्सिमेट भनेको भए यसरी आन्सर राख्ने, 4, 7, 28 फर्स्ट हेर्नु सकिन्छ, क्यालकुलेसन यसरी गर्नु ल, प्र्याक्टिस गरेपछि हुन्छ, सक्नुहुन्छ, गर्दै जाँदा सबै कुरा सिकिन्छ, जाने सिक्दै जाँदा हुन्छ, यसरी गर्नु जस्तो तपाईँलाई मैले टाइप थ्रीमा चाहिँ टाइप थ्रीको क्वेसनमा मोडल थ्रीमा लगाएर। अब यसमा एउटा क्वेसन जस्तो सङ्ख्या र रकम, सङ्ख्या र रकमको कम्पेरिजन गर्ने जुन कुनै क्वेसन यो टाइममा हामी डिस्कस गर्छौँ, जस्तो लेख्नुहोस् त है त, ल रु आठमा तिनवटा रु आठमा तिनवटा पेन्सिल किनेर रु आठमा तिनवटा पेन्सिल किनेर रु दसमा पाँच लिने है, रु दसमा पाँचवटा पेन्सिल बिक्री गर्दा कति प्रतिशत नाफा अथवा नोक्सान हुन्छ,
कति प्रतिशत नाफा अथवा नोक्सान नोक्सान हुन्छ अथवा भने जे पनि हुन सक्छ त्यो कुरा तपाईँले बुझ्नुहुन्छ नाफा अथवा नोक्सान अथवा भने जे पनि हुन सक्छ क्वेसनले के भन्यो रु आठमा तिनवटा पेन्सिल किनेर रु दसमा पाँचवटा पेन्सिल बिक्री गर्दा कति पर्सेन्ट नाफा त हुन्छ संख्या र पैसा यसको दुई तिनवटा ट्रिक छ तपाईँलाई अहिले मैले एउटा भन्छु कि जस्तो हेर्नु है त लङ त आफ्नो ठाउँमा जाँदैछ त्यो लङ कुरै नगर्ने अहिले सिम्पल हामी यस्तो गर्ने एकदमै सबैले बुझ्ने तपाईँ सायद यो पहिलोपटक देख्दै हुन्छ यो ट्रिक अब रु आठ भन्छ मैले के लेख्छु यहाँ रु आठमा तिनवटा पेन्सिल किनेर रु दसमा पाँचवटा पेन्सिल बिक्री गर्दा मैले जे भन्छु त्यही देख्नु है रु आठमा तिनवटा किनेर रु दसमा पाँचवटा यति त लेख्न सकिन्छ नि जहिले पनि सकिन्छ यो जहिले लेख्न सकिन्छ यो दिएकै सारा त लेख्नै पर्दैन एकजना यति भइन्छ जहिले सुकै एन्ट्री गर्छ फर्स्ट र लास्टको मल्टिप्लाई गर्ने आठ पञ्चे चालिस त्यो भनेको सिपी आठ पञ्चे चालिस किनेको मूल्य सिपी पहिलो यो किनेर भनेको छ नि फर्स्टमा त्यही भएर पहिलो लाइनको सिपी फर्स्ट र लास्ट आठ पञ्चे चालिस किनेको मूल्य बिचमा हेर्नुहोस् यहाँ गुणन गर्ने तिन दशम यो सिपेसी एसपी त हो नि एसपी भनेको तिन दशम तिस लङमा गरेर हेर्नु यही तरिका अपन लेखेर गर्छ कसैले सङ्ख्याहरूले मल्टिप्लाई गरेर गर्नुहुन्छ सबै कुरा एउटै छोटो विद्यार्थी सहज के हो भने यसलाई केही पनि गर्नु पर्ने क्रस क्रस गरेर स्पेस पनि जाने एकै लाइनमा भयो केही पनि गर्नु पर्यो यही क्वेसनमै भन्थ्यो क्वेसनमा यस्तो मजा आउँछ फर्स्टको नम्बर हेर्ने फर्स्टको रु आठमा तिनवटा किनेर रु दस पाँच फर्स्ट लास्ट हेर्ने एक्जाम है आठ पञ्चे चालिस सिपी एसपी त त्यही बिचकै दस त्यहाँ तिस एक्जाममा योभन्दा छोटो केही पनि हुँदैन जहिले पनि मिल्छ किनेको चालिस बेचेको तिस हो कि नाफा हुन्छ नोक्सान हुन्छ किनेको चालिस बेचेको तिस क्लियरली के छ नोक्सान छ चालिसमा के दिन्छ त नोक्सान हुन्छ नोक्सान कति हुन्छ दस रुपियाँ हुन्छ दस नोक्सान हुन्छ अपन के गर्नुहुन्छ सिपी कति हो सिपी चालिस हो इन्टु सय अब हिसाब गर्नु के भयो जिरो जिरो क्यान्सिल चार पच्चिसमा सय पच्चिस पर्सेन्ट नोक्सान हुन्छ पच्चिस पर्सेन्ट नोक्सान पच्चिस पर्सेन्ट नोक्सान है पच्चिस पर्सेन्ट नोक्सान ल पच्चिस पर्सेन्ट नोक्सान यसरी गर्नु जुनसुकै सङ्ख्या र रकम पर्सेन्ट नै मिल्छ यही हो तरिका जस्तो क्वेसन तपाईँलाई एउटा क्वेसन ल्याइदिन्छु ल्याउनुहोस् त एउटा एकजना सोधेँ कि नम्बर हालिदिउँ यही खाले त अब तपाईँ जस्तो पनि गर्न सक्नुभयो मैले भन्नै परेन किनकि तपाईँलाई आइडिया देसी पुग्छ अब पर्सेन्टवालाले म यही भित्र ल्याएको छु क्वेसन ल्याउनुहोस् त रु एकमा छवटा कागती किनेर रु एकमा छवटा कागती किनेर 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 बिस प्रतिशत नाफा गरेर बिक्री गर्नको लागि रु एकमा छवटा कागती किनेर बिस प्रतिशत नाफा गरी बिक्री गर्नको लागि रु एकमा कतिवटा कागती बिक्री गर्नुपर्छ रु एकमा कतिवटा कागती बिक्री गर्नुपर्छ अप्सन दिएको थियो यहाँ तिन दिएको थियो चार दिएको थियो पाँच दिएको थियो छ दिएको अप्सन चाहियो अप्सनबाट त सबै क्वेसन सल्भ भइहाल्छ अप्सन केही आइहाल्छ के बुझ्नु पर्यो पहिला अहिलेकै ट्रिक भनिहाल्छु मैले त अरू ट्रिकमा त आउँछ तपाईँले गरिहाल्नुहोस् किनभने हामी एउटै ट्रिकमा सबैलाई ल्यायो भने राम्रो हो कि रु एकमा छवटा कागती किन्दा किनेर रु कति मात्र रु एकमा बिस पर्सेन्ट नाफा गरेर रुमा कतिवटा बेच्ने एक्सवटा बेच्ने मान्नुहोस् है एक्सवटा बेच्ने रु एकमा छवटा किनेर बिस पर्सेन्ट नाफा गरेर रु एकमा कतिवटा बेच्ने एक्सवटा बेच्ने ठिक सेम हो यो सिपी सिपी भनेको एक्स भयो यो एसपी एसपी भनेको सिक्स भयो ल हेर्नुहोस् यहाँ रमाइलो हुन्छ जानेपछि एकदम टाइममा हामी गर्ने हो यसरी गर्छौँ अब बिस पर्सेन्ट नाफा गर्ने प्रफिट एन्ड लस इज अलवेज रिलेटेड विथ द कस्ट प्राइस तपाईँलाई थाहा छ
त्यसो भए सिपी यक्स हो नि त, यक्सको कति पर्सेन्ट नाफा 20% नाफा भनेपछि 120/100 त्यो भनेको त एसपी हो, द्याट इज 6 छँदैछ। अब 20 25 100 20 छ एक सय 20 छले छ काट्यो एन्सर के क्रस हुँदा एक्स इक्वल टु 5 एउटै पर्सेन्ट दिए पनि एउटै हुँदैछ। हामी त खेरि सङ्ख्यामा छुट्टै ट्रिक पर्सेन्टमा छुट्टै ट्रिक सिक्यो भने हुँदैन, एक्जामको लागि एकदमै गाह्रो हुन्छ। कति सम्झिनु त प्रेसर, एउटा प्रोफिट लस सम्झे जानु त होइन नि त, हरेक मेन्टेन गर्न हामी कमनली जानु। रु एकमा 6 किनेर रु एकमा 100 बेच्दा घाटा होस् या नाफा होस् मतलबै भयो, यदि 20% नोक्सान भने मैले 80 गर्थेँ प्रोसेस इज कम ओके यसरी गर्थेँ है, यो भयो यो भित्र यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन यस्तो टाइप कति हो फोर भयो नि त टाइप फोर टाइप टूमा एकजना ठग व्यापारीले आफूले सामान किनेको मूल्यमा बिक्री गरेको दावी गर्छ। एकजना ठग व्यापारीले आफूले सामान किनेको मूल्यमा बिक्री गरेको दावी गर्छ किनेको मूल्यमा बिक्री गरेको दावी गर्छ तर हरेक केजी बिक्री गर्दा उसले ग्राहकलाई 200 ग्राम अघि गर्छ, यसको नै 800 ग्राम मात्रै दिन्छ। हरेक केजी बिक्री गर्दा ग्राहकलाई 200 ग्राम ठगी गर्छ, यसको पनि 800 ग्राम मात्रै उसले दिन्छ ठगी गर्छ भने उक्त व्यापारीलाई जम्मा कति प्रतिशत नाफा हुन्छ, उक्त व्यापारीलाई जम्मा कति प्रतिशत नाफा हुन्छ। अब कुरा गर्नुहोस् अब हामी ध्यान दिएर एउटा कन्सेप्ट बुझ्छौँ, यसमा हरेक केजीमा 200 ग्राम ठग्यो तर उसले के दावी गरिरहेछ, किनेकै मूल्यमा बेचेको दावी गर्छ तर उसले यस्तो किसिमले बेच्छ कि तपाईँलाई 1 केजी भनेर दिन्छ तर त्यसमा वास्तविक वेट चाहिँ 800 ग्राम मात्रै हुँदो रहेछ किनकि 200 ग्राम ठगी गरे हो नि त, बुझ्नुहुँदैछ कुरा। हो हरेक केजीमा के गर्छ 200 ग्राम ठगी गर्छ भनेको मिनिङ यसमा के बुझ्नु पर्यो भने यस्तो क्वेसन आयो भने 1 ग्रामको मूल्य 1 रुपियाँ मान्छ, त्यसो भए त एउटा कुरा के सुन्नु भने नि तपाईँहरूले, जस्तो एउटा मान्छे पसलमा किन्न आयो मलाई 1 केजी दिनु भनेर 1 ग्रामलाई 1 मानेको भयो भने त त्यो कस्टमरले त व्यापारीलाई त 1000 रुपियाँ दिन्छ नि त, त्यसो भए व्यापारीको बिक्री मूल्य भनेको त 1 केजी बेच्दाखेरि 1000 रुपियाँ हो कि 1000 रुपियाँ उसको हातमा पर्छ कि पर्दैन, व्यापारीको बिक्री मूल्य त 1000 हो नि त, किनभने त्यो मान्छेले 1 केजी ल्याउनु भन्दा त उसले त 1000 ग्रामै छ भन्ने बुझ्छ, 1 ग्राममा 1 हो भने त 1000 ग्रामलाई 1000 रुपियाँ तिरै जान्छ, तर रियलमा उसको लगानी भनेको सिपी हो, रियलमा उसले 1000 ग्राम भनेर दिँदाखेरि जम्मा 800 ग्राम दिन्छ, त्यसो भए त उसको वास्तविक लगानी भनेको त 800 ग्रामको मूल्य हो, मलाई थाहा हुन्छ नि त किनकि मैले 200 ग्राम ठगी गरेको छु, त्यही भएर रियलमा मेरो उसलाई 1000 रुपियाँ लिएर दिएको सामानको मेरो लगानी भनेको सिपी भनेको 800 ग्राम, बुझ्दै हुन्छ है, म्युट गर्नलाई आवाज आइरहेको छ तपाईँ को बोल्दै हुन्छ है, ल 800 ग्राम है यो लाइभ क्लास चलिरहेको छ तपाईँ म्युट गर्नु त्यहाँ बेला 800 ग्राम दिइरहेछ, यसको मैले उसको लगानी 800 रुपियाँ हो, त्यसो भए क्लियर के छ 1000मा बेच्दा 800 उसको लगानी हो भने त नाफै थाहा छ, कति नाफा हो भन्दा 200 नाफा हो, केमा सिपीमा हुन्छ इन्टु के गर्ने 100%, यही छ कुरा। अब उसको नाफा 200 सिपीमा हुन्छ, सिपी त हिसाब गर्नु दुइटा जिरो काट्नु कति हुन्छ यसलाई 4 काट्यो भने यसरी पनि काट्छौ 4 2 8 4 5 20
2% सय एन्सर 25% नाफा 25% नाफा सय ग्राम ठग्यो अथवा 900 ग्राम दियो भनेमा सय हुन्थ्यो तर 900 सय बाइस 1/9 इन्टु सय 100/9 9 11 1/9 प्र्याक्टिस यसरी गर एउटा यो भयो एउटा अलिक फरक बनाएर यसले जस्तो एक यसरी टाइपमा लेख्नुहोस् त एउटा व्यापारीले प्रति केजी रु एउटा व्यापारीले प्रति केजी रु 40 को दरले सुन्तला किनेर प्रति केजी रु 50 को दरले बिक्री गर्छ र हरेक किलोग्राम बिक्री गर्दा उसले 200 ग्राम ठगी गर्छ हरेक किलोग्राम बिक्री गर्दा उसले 200 ग्राम ठगी गर्छ 200 ग्राम ठगी गर्छ ठग्छ 200 ग्राम ठगी गर्छ भने उक्त व्यापारीले जम्मा कति प्रतिशत नाफा हुन्छ उक्त व्यापारीले जम्मा कति प्रतिशत नाफा हुन्छ कसले भनेको हामी बुझ्नु पर्यो पहिला के उसले 40 दरले किनेर 50 बेच्यो भनेर यसै थाहा थियो तर उसले त्यहाँ अझै के काम बिगार्यो भने नि 50 नि बेच्यो त्यो पनि फाइदै तर त्यसमा पनि 50 बेच्दा उसले जम्मा 800 ग्राम मात्रै दिइरहेछ यहाँ 200 ग्राम ठगिरहेछ कि त्यसो भए यस्तो क्वेसनलाई कसरी हामी लाइनमा गर्ने यताउता नगर्ने कन्सेप्ट भएन भने कामै छैन तपाईँको एसपी सिपी लथा लिपी गरे पनि केही कामै हुँदैन एकदम कन्सेप्ट चाहिन्छ कि यो क्लियर सिपी र एसपी छुट्याउनै पर्छ प्रफिट लस पढेर कन्सेप्ट लिने हो लथा लिने गर्दा त के हुन्छ अन्त एक्जाम दिने मान्छे हो नि त सामान्य खेल गरे गर्ने होइन रु 40 दरले सुन्तला किनेर त्यसमै ध्यान दिन्छु ल 40 दरले किनेर बेचेको 50 भन्छ सुन्नुहोस् तर तपाईँले के बुझ्नु पर्यो भने नि रु 40 किनेको उसको वास्तविक सिपी निकाल्नु पर्यो सुन्नुहोस् ल मैले के गर्छु यो 40 रुपियाँमा उसले 40 है सरी 40 भनेको त पर केजीको 40 रुपियाँ त पर केजी हो नि त पर केजी भनेको 40 रुपियाँ त हजार ग्राम बिन्दी हो ट्रिक मैले के भन्दैछु 40 रुपियाँमा त हजार ग्राम किन्ने हो तर वास्तवमा उसले त जम्मा 1 केजी भएर 800 ग्राम मात्रै बेच्दो रहेछ त 800 ग्रामको मात्रै सिपी लिदियो भएन बुझ्नुभयो भएन 40 रुपियाँमा त उसले 1000 ग्राम बेच्ने हो किनेको हो तर उसले बेच्दाखेरि 1000 ग्राम भनेर पनि उसले 800 ग्राम दिन्छ भनेपछि त 40 रुपियाँ भनेको 1000 ग्रामको उसको किनेको लगानी हो त्यसै उसले 1000 ग्राम भनेर बेच्दा त 800 ग्राम बेच्ने हो त्यसो भए 800 ग्रामको लगानी भन्नु नै उसले 1000 भनेर बेचेको लगानी रहेछ क्या किनकि 40 दरले त उसले 1 केजी नै किन्ने हो 1000 ग्राम नै किन्ने तर बेच्दाखेरि त 1000 ग्राम भनेर बेच्दा तर उसले 800 दिइरहेछ भनेको त उसको लगानी 800 ग्रामको निकाल्ने झुक्किनुहुन्छ भने त वास्तवमा 1000 ग्रामको मूल्य हो नि त्यो त 1000 ग्रामको मूल्य 40 हो 1 ग्रामको मूल्य कति त भन्दाखेरि 40 मूल्य 1000 हो तर वास्तवमा तपाईँले त झुक्याउनु भएको छ नि त 800 ग्राम मात्रै बेच्नुहुन्छ तपाईँको लगानी त 800 ग्राम हो 40/1000 × 800 गरेर यसलाई निकाल्ने 3 जिरो काट्ने 8×6=32 वास्तविक लगानी हो किनकि 800 ग्राम बेचेको हो त्यही भएर हामी 32 रुपियाँ चाहिँ तपाईँको के रहेछ वास्तवमा लगानी 1 केजी भनेर बेच्दाखेरि तपाईँको परेको लगानी 32 रहेछ तर यो अब यहाँ चेन्ज 32 हो त्यसो भए त नाफ बेच्ने त फिक्समा हो बेच्ने कतिमा हो 50 हो अब तपाईँले मलाई भन्नु नाफा नोक्सान के हुन्छ 32 गएर 50 बेच्दा नाफै हुन्छ प्रफिट पर्सेन्ट होइन
32 किनेर कतिमा बेच्ने 50 बेच्छ कति नाफा 28 नाफा हैन यसमा 28 नाफा 20 यसरी यसमा 18 नाफा 20 40 50 18 नाफा किनकि किनेको 32 बेचेको 50 32 8 40 10 18 नाफा नोक्सान के सँग सीपी सँग सीपी इन्टु के गर्ने 100% गर्ने अब हिसाब कतिले काट्छ चारले काट कतिले यसलाई 2 9 18 2 16 32 यता गएन 4 चौको 16 4 25 अब जाने कुरा भएन 25 चौको 100 8 200 225 225 भयो 4 होइन होइन 25 चौको 100 4 8 भयो 200 225 भइहाल्छ 225 भयो 4 कति भयो 4 5 20 2 5 25 4 6 24 1 भयो 4 2.5 56.25% रियल है यसरी प्र्याक्टिस गर्ने यसमा अब यसमा अर्को टाइप एउटा लेख्नुहोस् त टाइप कति पुगेको थियो पनि हो पुग्यो 5 भयो 5 पुग्यो 6 भयो है कति भएको थियो 5 भएको थियो हाम्रो टाइप कति लेखेको थिएँ मैले त्यसमा एउटा बढाउँ है अहिलेको भन्दा टाइप टाइप 4 थियो सर ल ओके ओके बीसवटा टी-शर्टको क्रय मूल्य बीसवटा टी-शर्टको क्रय मूल्य र तीसवटा टी-शर्टको विक्रय मूल्य बराबर भए बीसवटा टी-शर्टको क्रय मूल्य र तीसवटा टी-शर्टको विक्रय मूल्य बराबर भए उक्त कारोबारमा कति प्रतिशत नाफा अथवा नोक्सान कति प्रतिशत नाफा अथवा नोक्सान उक्त कारोबारमा कति प्रतिशत नाफा अथवा नोक्सान अब हेर्नुहोस् यसमा जहिलेसुकै मैले के भने प्रॉफिट लस पढेको हो भने सिपी र एसपी चिन्नु पर्यो डिस्काउन्ट आज भने एमपी थाहा पाउनु पर्यो यो कन्सेप्ट भनेको यति हो धेरै पनि कन्सेप्ट छैन त्यति बुझिस हुन्छ कि अब हेर्नुहोस् नाफा अथवा नोक्सानको जिने हुन्छ यसको ट्रिक हेर्नुहोस् सोधिरहेको छु तपाईँलाई थाहा पनि छैन 20 टी-सर्टको क्रय मूल्य भनेको 20 सिपी बराबर हुन्छ के हुन्छ 30 एसपी हुन्छ त रेसियो पर्सन पढिन्छ जस्तै एको तलबको 4/15 भाग बराबर बीको तलबको 3/19 भाग हो सबै बराबर हुने पर्सेन्टेजमा यतिले बढ्यो यतिले घट्यो जनसङ्ख्या वृद्धि ह्रास हो चाहिँ सबै ठाउँमा यही बराबर आयो कि ट्रिक एउटै हुन्छ सिपी र एसपीले त कहाँ हुन्थ्यो त्यहाँ जे जे हुन्छ नि कन्सेप्ट त्यही हुन्छ 20 सिपी बराबर 30 एसपी छ अब 00 बुझेर काटे त अर्को कुरा छ अहिले केही छैन छोड्नुहोस् मैले के भन्छु एउटा ट्रिक हेर्ने जहिलेसम्म एक्जाम्पल फ्याक्टै बुझ्ने तरिका एसपीसँग भएको नम्बर जहिले पनि सिपी हुन्छ यसरी बुझ्नुहोस् के एकदम छिटो सोझो हिसाबले पनि हामी मिलाउने तरिका कन्सेप्ट त छँदैछ एसपीसँग भएको नम्बर सिपी यो नम्बरमा हो कि रेसियोमा त पैसामा हिसाब गर्नुहुन्छ एसपीसँग भएको नम्बर सिपी बुझ्ने सिपीसँग भएको नम्बरलाई एसपी बुझ्ने सधैँ ध्यान रामसँग भएको श्याम हुन्छ श्यामसँग भएको राम हुन्छ अहिले पछि राम र श्याम हुन्छ दुईवटा सिपी हुन्छ त्यो पनि आउँछ त्यो टाइप हामी पढ्नेछु किन यस्तो भयो कसरी लाग्यो भने अचम्मको विषय त केही पनि होइन किन यस्तो भयो भने लाग्यो भने खास सामान्य यो अहिले बुझ्यो ल हिसाब त्यही 20 सिपी बराबर 30 एसपी सामान्य म्याथमेटिक्स तपाईँले गरिहाल्नुहुन्छ मात्र टाइम बचाएको हो यसलाई मैले रेसियोको फर्ममा लेखेँ भने इन टर्म्स अफ रेसियो हामी के लेख्न सक्छौँ 30/20
यो सीपी हो यो थर्ड 20 सीपी भनेको आखिरी 30 नै आछ एसपी भनेको 20 नै आछ यो गर्नलाई एक स्टेप एग्जाममा लेख्नु त पर्यो नि तर यसलाई त एग्जाममा क्वेशनमै हुन्छ क्वेशनमै गर्ने तरिकाले सिक किनेको 30 बेचेको 20 मैले भन्नु पर्दैन नाफा नोक्सन के हुन्छ कति हुन्छ कसरी हुन्छ यति आइसकेपछि झेलमा तपाईँले अब निकाल्नु सक्नुहुन्छ के हुन्छ किनेको मूल्य 30 छ बेचेको मूल्य 20 छ सिधै तपाईँ भन्न सक्नुहुन्छ कि किनेको भन्दा थोरैमा बेच्दा जहिले सुकै नोक्सान नै हुन्छ कति हुन्छ दुईटाको डिफरेन्स गर्नुहोस् 30 र 20 को फरक 10 हुन्छ अपनमा के गर्ने सधैँ सिपीले भाग गर्ने सिपी के छ 30 छ इन्टु के गर्ने 100% गर्ने क्यालकुलेसनको काम तपाईँलाई आउँछ त्यही पनि गरिदिन्छु केही छैन 100/3 द्याट इज आन्सर 33/3 अथवा 33.33% के हुन्छ लस हुन्छ यसरी गर्छु अब यसरी प्र्याक्टिस गर्नु होला यसमा आजको हाम्रो सेसन यहाँ एन्ड हुन्छ बाँकी टाइम छँदैछ त्यसलाई भोलि कन्टिन्यू गरिन्छ मैले के भनेको छु प्रोफिट एन्ड लस कन्सेप्ट डिस्काउन्ट भेट पनि त्यही पर्सेन्टमा त्यही पर्सेन्टेज इन्भल्भ हुने हरेक क्वेसनहरू यही टिक लगाउँछौँ कमनली हामी के गर्ने भने धेरैभन्दा धेरै कन्सेप्ट थोरैबाट धेरै कुराहरू चाहिँ लिन सकियोस् क्या हामीले त्यो चाहिँ हामीले सोच्नुपर्छ त्यो अनुसार प्र्याक्टिस गरौँ हाम्रो रेगुलर क्लास सेसन 1 सेसन 2 भोलिबाट नियमित चल्छ नै राम्रोसँग अभ्यास गर्नुहोला तपाईँहरू कति क्लास जोइन हुने अब अन्तिम तयारीमा जुन एउटा क्लास लिने तयारीमा हुनुहुन्छ भने भोलिबाट हामी रेगुलर क्लास गर्छौँ यो पनि तपाईँलाई जानकारी छ एकदमै आफ्नो भविष्य बनाउनलाई स्वयं आफै सोच्नुहोस् र लाग्नुहोस् यहाँ दायाँ बायाँ कसले के भन्छ बजारमा कसले कति बोल्छ त्यो कुरा हेरी कसले कति काम गर्छ ठुलो कुरा हो बोल्नेको कुरा भन्दा काम कहाँ कति हुन्छ त्यो तपाईँले इभ्यालुएसन गर्नुहोला राम्रोसँग पढ्नुहोस् आजलाई मेरो तर्फबाट यति नै बाँकी हामी भोलि सेसन 2 भोलि कन्टिन्यू गर्छौँ।